ए एउटा घरमा छ, रेड डट छ र कसैसँग रेड डट या होला, यही एउटा छैन। यहाँनिर छ, यो घरमा छ, अरू Marked a कतातिर छन्? location. सानो फुच्चे घरमा रेड डट भए हान्न सकिन्थ्यो, रेड डट बिना त गाह्रो पर्छ त्यति हान्न नि। एउटा चाहिँ उसमा छ, Marked a location. त्यहाँ त्यहाँ आयो, एक एकजना बाहिर आयो, म हेर्छु बाहिर कल। हानिदिएर त मेरो नजिक आइसकेछ। सरी यार, वहाँ नै छ दाइ यार, बाहिर एक्लै छ। आउनु आउनु, यता आउनु, चाहे मात्र सीमा आयो, हुन् त मात्र आयो। दाइ, दाइ मसीमा हुन् त। तिमी नकुनाउनु, यता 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 थोरी, यता यता कभर गरिहाल्छ, दुईजना नक नगएको त फिनिस शान्ति मिल्छ भने। हिलिङ छ तिमीसँग? हिलिङ छ, मसी त छैन। हो, एउटा हिलिङ झारिदिएर त हामी टिप्छौँ। यहीँ तिराडा छ यार, बिनम, आऊ आऊ आऊ, मसँग हिलिङ छैन, म एक गोली हो। मसी त म पनि त्यस्तै हो। हिलिङ गरी, त्यसले हिल गरिराखेको छ। बिनम कता गयो तिमी? मलीमा बिनम पऱ्यो, अफलाइन, मलीमा पऱ्यो बिनम त। अफलाइन, बिनम अफलाइन, यता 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 गयो तिमी। मैले नेट गा है दाइ, रिभाइभ भइसकेछ है, यता आएको भए हुन्थ्यो। ल ए विशाल दाइ फेरि किन उता गएको त? अब मतिर आऊ तिमी विशाल, कहाँ बरु म हुनुहुन्थ्यो? हेर, दुइटा छन् मसँग, हिलिङ छैन, अब मतिर आऊ। हिलिङ छ होइन तिमीसँग? बिनम तिमी यतिर आउँदैछ, यता अझै यता विशाल, त्यहाँ टाउको देखिन्छ मेरो। बिनम फायर गर त, एउटा एक फायर गर त। नाइ नाइ अड्के छु म, यताबाट उमेर भएन छि। यार कस्तो दुईवटा नगर्छ, त्यही बेला पनि पुस गर्नुपर्ने रहेछ। मेरो हेल्थ हेर न, यार औडै हो यार, थर्ट पहिला हिल गर, अहिले बटली ट्याक्कल लगाइदियो, हानिन्छ अनि।